नमस्कार, लाइभ कार्यक्रम लिएर उपस्थित भइसकेको छु म निर्मला। अ, कोरोनाले एकदमै प्रभाव पारिरहेको छ। नेपालमा मात्र नभएर विश्वभरि नै कोभिड-19 अर्थात् कोरोना भाइरस महामारीको रूपमा फैलिरहेको छ र धेरै सङ्ख्यामा मानिसहरूको मृत्यु पनि भइसकेको छ। कोरोना भाइरससँग सम्बन्धित भएर हामीले पछिल्लो गएको हप्ता पनि विभिन्न विषयमा चर्चा परिचर्चा गरिसकेका छौँ र आज पनि हामी कोरोना भाइरस र मधुमेह अर्थात् थाइरोइड के हो त, कस्तो सम्बन्ध छ, त्यहाँ कस्ता खालका समस्याहरू आउन सक्छन्, के कुरामा ध्यान पुर्याउनु पर्छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग हुनुहुन्छ गण्डकी मेडिकल कलेजदेखि डाक्टर तीर्थलाल उपाध्याय। उहाँ चाहिँ हाम्रो मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर डाक्टर साहब, आज हामी धन्यवाद। कोरोनासँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ र पोखरातिरको हालखबर कस्तो छ डाक्टर साहब? पोखरा गण्डकी मेडिकल कलेज तथा हस्पिटलतिर कोरोना भाइरसको प्रभाव कस्तो छ अहिलेको पछिल्लो समयमा? डाक्टर साहब, पछिल्लो समय पोखराको परिस्थिति कस्तो छ डाक्टर साहब? अवस्था कस्तो छ? आवाज आइरहेको छैन डाक्टर साहब, मलाई सुनिरहनु भएको छ? हजुर, अलिकति डिस्टर्ब आइरहेको छ। अहिले सुने हजुरलाई। अब यो विश्वव्यापी पेन्डेमिक भन्छौँ हामीले। कोरोना नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, एसिया मात्र होइन, यो संसारभरि फैलिराखेको अवस्थामा अब जता पनि तराई तराई छ यो कोरोनाले महामारीको रूप लिएको छ। त्यसैको सन्दर्भमा नेपालमा पनि एकदम पछिल्लो समय, अब पहिला सुरुमा त त्यस्तो हामीले वास्ता पनि गरिएन, अहिलेको समयमा एकदम बढेर गएको छ। अब यो अहिले आजसम्म 16,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। अब त्यसमा पनि 35 जनाको यो मृत्यु पनि भइसकेको छ। यो अब हेर्दाखेरि बिस्तारै बढ्दै गएको अवस्था देखिएको छ। अब हाम्रो कसरी यसलाई रोकथाम गर्ने, हामी त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। बढ्दो छ, संसारमा जताततै बढ्दो छ। हजुर डाक्टर साहब, कसरी उपचार गरिरहनु भएको छ कोरोना बिरामीहरू अर्थात् अब कोरोनाका सिम्टम्सहरू लिएर हस्पिटलसम्म आइपुग्ने बिरामीहरूलाई कसरी सेवा दिइरहनु भएको छ तपाईँहरूको तर्फबाट डाक्टर साहब? अब यो हामी गण्डकी प्रदेशको राजधानी पोखरामा अवस्थित छौँ। गण्डकी मेडिकल कलेज पनि अब पोखरामै छ। अब हाम्रो कोभिड डेडिकेटेड हस्पिटल नभए पनि हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अथवा पोखरा एकाडेमी अफ हेल्थ साइन्स भन्ने छ, त्यो कोभिड डेडिकेटेड हस्पिटल हो। हामीले भर्ना नगरे पनि हामी कहाँ पनि त्यस्ता केसहरू, सस्पेक्टेड केसहरू आउँछन्, हामीले आइसोलेसनमा राख्छौँ, पिसिआर पठाउँछौँ। यदि त्यसमा पोजिटिभ आयो भने हामीले डेडिकेटेड हस्पिटलतिर पठाएका छौँ। र त्यो बेलासम्म हामी आफै पनि सुरक्षित भएर बिरामी हेरेका छौँ र अरूलाई पनि सुरक्षित कसरी हुने भन्ने हामीले त्यो पनि उहाँहरूलाई, सम्पूर्णलाई, जनताहरूलाई सुसूचित गराएका छौँ। अब यो पोखरामा अरू ठाउँमा जस्तो त्यति धेरै देखिएको छैन गण्डकी प्रदेश र पोखरामा, तर पनि यो अब बढ्दो क्रममा हामीले देखिराखेका छौँ। यसको लागि अब कोरोना डेडिकेटेड हस्पिटलमा हामीले सस्पेक्टेड केसहरूलाई आइसोलेसन राखेर पिसिआर पोजिटिभ आयो भने त्यता पठाउने गरेका छौँ। हामीले अहिले गण्डकी मेडिकल कलेजमा भर्ना गरेर राखेका छौँ। हजुर डाक्टर साहब, अब हामी कोरोना र डायबिटिजको कुरा गरौँ। कोरोनाको महामारी फैलिरहेको बेलामा, विश्वलाई नै रुवाइरहेको बेलामा अब जस्तै डायबिटिज बिरामी अर्थात् सुगरका बिरामीहरूलाई कस्तो खालको प्रत्यक्ष वा अप्रत्यक्ष असर परिरहेको छ डाक्टर साहब पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दा? दीर्घरोगी, त्यसमा पनि डायबिटिजलाई कोरोनाले अलिकति बढी प्रभाव पारेको हामीले पाएका छौँ। अब विश्वभरिमा तथ्याङ्क हेर्ने हो भने लगभग 2 देखि 3% नर्मल पपुलेसनमा यो कोरोना देखिएको छ भने डायबिटिजलाई 8 देखि 10% डायबिटिक पेसेन्टमा यो कोरोना देखिएको छ। देखिएपछि अझ कम्प्लिकेसन बढी आउने यो डायबिटिज पेसेन्टहरूमा, किनभने तिनीहरूको इम्युनिटी कम हुन्छ। कोरोना लाग्ने भनेको इम्युनिटी कम भएर लाग्ने हो। जस्तै अब डायबिटिजले गर्दाखेरि भित्रभित्र
कोषहरू कोशिकाहरू खाइरहेको हुन्छ, शिथिल पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो मधुमेह भएका डायबिटिज भएका बिरामीहरूलाई कोरोनालाई चाँडै नै समात्छ र यसका कम्प्लिकेसन दुष्परिणामहरू पनि चाँडै नै आउने हामीले फेला पारेका छौँ। नेपालमा पनि अब कति पोखरामा मरेको एकजना दुईजना व्यक्तित्वहरू पनि उहाँहरूलाई पनि डायबिटिज थियो, कोरोना पोजिटिभ भयो। डायबिटिजले गर्दाखेरि नेपालमा 35 जना मरेका छन्। पोखरामा पनि उहाँहरूलाई मधुमेह नै थियो। त्यही भएर अरूलाई भन्दा यो मधुमेह भएका बिरामीहरूलाई कोरोनाले चाँडै समात्छ र यसका दुष्परिणामहरू पनि चाँडै निस्कन्छन्। अरू व्यक्तिहरू, अरू नर्मल साधारण व्यक्तिहरू भन्दा सुगरका बिरामीहरू, सुगरका औषधि खाइरहनु भएका बिरामीहरू चाहिँ अझै धेरै हाई रिस्कमा हुनुहुन्छ। हजुर, अरूलाई 2 देखि 3% कोरोना देखिन्छ भने डायबिटिजकोलाई 8 देखि 10% देखिने हाम्रो विश्वभरिको तथ्याङ्कले देखाएको छ। हजुर डाक्टर साहब, अब नर्मल्ली सबैलाई थाहा भइसकेको छ सुगर के हो, कसरी बढ्छ भन्ने कुराहरू। हामीले त्यही भएर आजको कार्यक्रममा नर्मल्ली कसरी कोरोनामा के गर्नुपर्छ, कोरोना हुनबाट कसरी बच्न सक्छौँ, कोरोनाका डायबिटिज भएका बिरामीहरूलाई कोरोनाले अप्रत्यक्ष अप्रत्यक्ष पार्ने असरहरूको विषयमा कुराकानी गर्नेछौँ। र लकडाउनको समयमा सुगरका बिरामीहरू घरमै बसिरहने हुँदाखेरि उहाँहरूले घरमा बसिरहने बिरामीहरू हुनुहुन्छ, उहाँहरूले विशेष रूपमा कुन कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब? अब यो कोरोना लागेको बेलामा मधुमेहका बिरामीहरू अब घरमै हामीले सल्लाह पनि त्यही नै दिन्छौँ। अब घरमा बस्दाखेरि के हुन्छ भने हामीले यो मधुमेहका बिरामीहरूलाई त खाना कन्ट्रोल गर्ने भन्छौँ, व्यायाम गर्ने भन्छौँ। यस्तो घरमा बस्ने, व्यायाम नगर्ने, खाना मात्रै बढी खाने हुँदाखेरि यो मधुमेह अथवा सुगर यो हत्त बढेर जान सक्ने सम्भावना हुन्छ। त्यसैमा पनि स्ट्रेस बढी हुन्छ। कोरोना लागेकोमा बाहिर गए लागिहाल्छ कि के छ कसो छ भनेर स्ट्रेस पनि बढी हुन्छ। स्ट्रेस बढी भयो भने एड्रिनालिनदेखि लिएर कर्टिसोलदेखि लिएर यस्ता अनेक प्रकारका हर्मोनहरू बढी निस्कन्छन्। यी हर्मोनले गर्दाखेरि मधुमेहलाई, सुगरलाई अझ बढी बढाउने हुन्छ। त्यही भएर घरमा बसेको बेलामा खानपिनमा अलिकति ध्यान दिनु पर्यो। पाइयो भनेर एकदम धेरै खाना भएन र घरमै भए पनि तलमाथि गरेर हुन्छ अथवा के गर्न सकिन्छ, ब्याडमिन्टन प्लेयर हुन्छ कि के हुन्छ, घरकै स्टेयरमा तलमाथि चढेर हुन्छ कि हुन्छ, हामीले व्यायाम पनि गर्न छोड्नुहुन्न। मिनिमम हप्तामा 5 दिन 30 मिनटका दरले व्यायाम पनि गर्नुपर्छ। खानपिनमा बढी यो लोभी हुनु हुँदैन। यो मधुमेह र कोरोना भएको बिरामीहरूलाई मजाले खाने हो भने यो घरमा बस्दाखेरि झन् समस्या हुन सक्ने हुन्छ। घरमा बसेर मिठो मिठो गुलियो चिजहरू, खानाहरू मजाले खानुभयो भने सुगरका बिरामीहरूले अझै समस्या भोग्नु पर्ने कुराहरू त हामी जानकारी गराउने नै छौँ। र अब अलिकति खानपिनको बारेमा थोरै अलिकति डिटेलमा जानकारी गराइदिनुहोस्। कोरोना भएका बिरामीहरूले, डायबिटिज भएका बिरामीहरूले कस्ता खानेकुराहरूलाई ध्यान दिनु पर्दछ, कसरी खाने, कति मात्रामा खाने भन्ने कुरामा अलिकति डिटेलमा जानकारी गराइदिनुहोस् न डाक्टर साहब। अब यो कति अब बुझाइमा पनि गलत छ। डाक्टरहरूले पनि भन्नुहुन्छ सुगर भयो, मधुमेह भयो भने यो पनि खान हुन्न, त्यो पनि खान हुन्न भनेर भन्नुहुन्छ। यो एकदम गलत हो। यो मधुमेह भएको, सुगर भएको व्यक्तिले सबै चिज खान पाइन्छ, तर धेरै कुनै चिज पनि खान पाइएन। थोरै थोरै गरेर मात्रा मिलाएर खानुपर्ने हुन्छ। अब हाम्रो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भन्ने मेन तत्त्वहरू यसैमा पाइन्छ खानामा हुनेहरू। कार्बोहाइड्रेट हामीले प्रायः 60% कार्बोहाइड्रेट दिनमा, अनि फ्याट 20 to 30%, प्रोटिन 10 to 15% यस्तो गरेर हामीले डिभाइड गर्छौँ। अब ठ्याक्कै यही 60% कार्बोहाइड्रेट गराउँछु मैले भनेर यो हामीले अब बिरामीहरूलाई भन्न पनि सक्दैनौँ। मोटामोटी तपाईँले कार्बोहाइड्रेट ठुलो खाना, भातहरू, रोटीहरू यस्तो छ भने दिनभरिमा 60% भन्दा बढी जानु भएन। यो चिल्लो पदार्थहरू छन् 20% देखि 30% भन्दा बढी जानु हुँदैन। प्रोटिनहरू 10 to 20%, माछा मासुहरू, यो अन्डाहरू यस्तो पर्छ, त्योभन्दा बढी जान भएन भनेर हामीले भन्छौँ। एउटा पिरामिड हुन्छ। पिरामिड भनेको तलदेखि माथिसम्म मिलाएर खानेकुराहरू खाना हामीले बिरामीहरूलाई अब सल्लाह दिन्छौँ। ठ्याक्कै यो अहिले यहाँ भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। तपाईँहरूले हामीलाई त्यो सल्लाह लिनु पऱ्यो भने हामीलाई भेटेर कसरी गर्ने, खानपिन कसरी मिलाउने भनेर हामीले एकदम हजुरहरूलाई सल्लाह दिन सक्ने हुन्छ। हजुर डाक्टर साहब, अर्को क्वेसन पनि धेरै नै आएको। अहिले पछिल्लो समय जुन यो कोरोनाको बेलामा, लकडाउनको बेलामा घरमा बसिरहँदा यो आँपको सिजन एकदमै भइरहेको, र आँप खान हुने कि नहुने, कतिको आँप खान हुने, त्यसमा अब गुलियो कतिको हुने हो, हामीले खान हुने कि नहुने भन्ने क्वेसन डाक्टर साहब, यसमा के भन्नुहुन्छ?
अब यो आँप हामीले के भन्नु फलफुलहरूमा पाकेर पहेँलो हुने चिजहरूले अलिकति सुगर बढाउँछ भनेर भन्छौँ। आँप पनि पाकेर पहेँलै भएर जान्छ, त्यसमा प्रशस्त मात्रामा यो सुगर हुने भएको हुँदा हामीले अब नर्मल मान्छेले एउटा दुईवटा आँप खान्छ भने सुगर भएकोले एक साना काटेर एउटा सानो चाना जति दिनमा दिन सकिन्छ, त्योभन्दा बढी लोभ गर्नु भएन त्यस्तो चिजहरूमा पनि, आँपमा पनि धेरै खानु भएन। काँचो छ भने बरु त्यसले असर गर्दैन, पाकेर पहेँलो भएको छ भने त्यसले बिगार गर्छ, सुगर बढाउँछ। त्यो सकेसम्म खाना नखाएकै राम्रो हुन्छ। ओके, सुगरका बिरामीहरू जो जो हुनुहुन्छ, जसले हामीलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ, आँपको मात्रालाई सकेसम्म कम गर्नुहोस्। नर्मल मानिसहरूले जसरी खानुहुन्छ उहाँहरूले दिनमा एक चाना मात्रै खानेकुराहरू पनि खानु पाउनुहुन्छ भन्ने कुरा नि जानकारी दिउँ। डाक्टर साहब, अब हामी एक्सर्साइजतिर जाउँ। व्यायामको कुरा कति मानिसहरूले चाहिँ सुगर भएका बिरामीहरूले खाली पेटमा एक्सर्साइज गर्ने हो कि खाना खाइसकेपछि गर्ने हो भन्ने कुरामा पनि, कति बिहानै उठेर एक्सर्साइज गर्ने कि नगर्ने खाली पेटमा भन्ने कुराहरू पनि आइरहेको छ। डाक्टर साहब, एक्सर्साइज कुन समयमा उपयुक्त हुन्छ र कसरी गर्ने, कस्ता कस्ता एक्सर्साइजले चाहिँ फाइदा पुर्याउँछ, अलिकति जानकारी गराइदिनुहोस् न। यो राम्रो प्रश्न उठाउनु भयो हजुरले। धेरै बिरामीहरूले पनि हामीलाई सोध्नुहुन्छ, यो खाली पेटमा व्यायाम गरेको त्यति राम्रो हुँदैन, अब गर्नै पर्छ भने पनि खल्तीमा चक्लेटहरू अथवा गुलियो पदार्थहरू राखेर यो व्यायाम गर्नुपर्ने हुन्छ। हामीले सल्लाह के दिन्छौँ भने खाली पेटमा गर्ने होइन, सबभन्दा राम्रो खाना खाएको आधी घन्टाको लागि दिनमा व्यायाम गरिदिनु भयो भने सबभन्दा उत्तम हुन्छ। खाना खाइसकेपछि खाना खाएको आधी घन्टापछि आधी घन्टाको मिनिमम, सक्नुहुन्छ भने 1 घन्टा 2 घन्टा गर्नुहोस्, 3 घन्टा गर्नुहोस्, आपत्ति भएन, तर आधी घन्टा मिनिमम गरिदिनु भयो भने त्यो व्यायाम पुग्छ। र डेली गर्न सक्नुहुन्छ राम्रो, डेली गर्न सक्नुहुन्न भने पनि हप्तामा 5 दिन मिनिमम आधी घन्टादेखि 45 मिनटमा गरिदिनु भयो भने व्यायामले राम्रै हुन्छ। र कस्तो प्रकारको व्यायाम, जस्तो गर्न पनि सकिन्छ तर नन स्टप गर्नु पर्यो। तपाईँले साइक्लिङ गर्नुभयो भने पनि कन्टिन्युस 30 मिनट साइक्लिङ गर्नु पर्यो, स्विमिङ गर्नुहुन्छ भने पनि 30 मिनट गर्नु पर्यो, रनिङ गर्नुहुन्छ, जगिङ गर्नुहुन्छ भने पनि गर्नु पर्यो, खेल खेल्नुहुन्छ, ब्याडमिन्टन खेल्नुहुन्छ भने पनि भयो, अथवा चेयरमा यताउता हल्लिनुहुन्छ भने पनि भयो, जस्तो गर्न, अथवा तपाईँको आफ्नो घरपालुवा जनावर लिएर यसो हिँड्नुहुन्छ भने पनि भयो। मिनिमम आधा घन्टादेखि बढी हप्तामा 5 दिन गर्न सक्नुभयो भने सबभन्दा उत्तम हुन्छ। यदि तपाईँले अझ मुटुको धड्कन नाप्न सक्नुहुन्छ भने व्यायामको मात्रा तपाईँको 170 माइनस एज, तपाईँको उमेर, तपाईँको व्यायाम 1 मिनटमा गर्नुपर्ने मुटुको धड्कन त्यति पुऱ्याउनुपर्छ व्यायाम गरेर। अब तपाईँ 40 वर्षको हुनुभयो भने 170 माइनस 40 गर्दाखेरि दिनमा 130 पुऱ्याउनु पर्यो मुटुको धड्कन व्यायाम गरेर। तपाईँको 130 भन्दा बढी पुऱ्याउनु भएन, किनभने त्योभन्दा बढी व्यायाम भयो भने पनि कतिलाई मुटुको समस्या होला, कतिलाई के होला, त्यो झन् घातक हुनसक्छ। तपाईँको मुटुको धड्कन हेरेर 170 माइनस एज, अब 100 वर्षको छ भने जम्मा 170 माइनस 100 गर्दाखेरि 70, 1 मिनटको धड्कन, मुटुको धड्कन 70मा पुग्ने भयो व्यायाम, साधारण हिँडी पुग्ने भयो। अब 20 वर्षको छ भने 150 पुऱ्याउनु पर्यो, दौडनु पर्यो, राम्रै एक्सर्साइज गर्नु पर्यो। त्यही भएर उमेर अनुसारको एक्सर्साइज हुन्छ। जति उमेर कम छ अलिकति हार्ड एक्सर्साइज गर्न सकियो, जति उमेर बढ्दै गयो एक्सर्साइजहरू कम गर्दै लैजानुपर्छ, किनभने त्यसले झन् अरू समस्याहरू निकाल्न सक्छ। ओके, डाक्टर साहब, यो एक्सर्साइजको कुरा गरिरहँदाखेरि कतिजनालाई चाहिँ के कुरा कन्फ्युजन छ भने डायबिटिजको कारणले गर्दा एक्सर्साइज गर्नुपर्ने हुन्छ, तर उहाँलाई चाहिँ अब जोइन्ट पेन जस्ता मुटुको रोग, अन्य कुनै रोगहरू होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थामा एक्सर्साइज गर्ने कि नगर्ने भन्ने खालको कन्फ्युजनहरू पनि छ। जसलाई चाहिँ मुटु रोग छ उहाँहरूले चाहिँ धेरै एक्सर्साइजहरू गर्न नमिल्ने भनिरहेको अवस्थामा सुगर कन्ट्रोल गर्छु, मधुमेहलाई चाहिँ म ब्यालेन्स गर्छु भनेर एक्सर्साइज गर्ने कि नगर्ने डाक्टर साहब, अन्य रोग पनि भएका बिरामीहरूको लागि? अब प्रत्येक कुरा प्रत्येक व्यक्ति अनुसार फरक हुन सक्छ। तपाईको कुनै रोग छ भने सल्लाह दिन्छौँ यस्तो व्यक्तिहरूलाई एक्सर्साइज नगर्न भन्छौँ, र अरू कुनै बाथ रोगीहरू, जोइन्टहरू चलाउन नमिल्नेहरूलाई पनि हामीले सकेसम्म नगर्न भन्छौँ। व्यक्ति अनुसार फरक फरक हुन्छ यो। हजुर डाक्टर साहब। वृद्धहरू, मुटुको रोगीहरू, अनि कुनै अब अरू समस्या भएका
अब एक्युट कन्डिसनहरू छ, डायबिटिज, किटोएसिडोसिसहरू, बिरामीहरू, कलेजोको बिरामीहरू, यस्ता दीर्घ रोगीहरूलाई हामीले सकेसम्म हार्ड नगर्ने, त्यसकोलाई अब सुगरै घटाउन एक्सर्साइज मात्र होइन, अरू खानपिन को बारमा पर्यो अथवा औषधिको डोज मिलाएर हुन्छ के हुन्छ त्यतातिर हामी ध्यान दिन्छौँ, एक्सर्साइजभन्दा पनि त्योतिर बढी ध्यान दिन्छौँ। हजुर, आफ्नो समस्या छ भने हामीलाई एक्सर्साइज मात्र नभएर औषधिहरू, खानपिनहरूलाई म्यानेज गरेर मेन्टेन गरेर पनि हामीले सुगर कन्ट्रोल गर्न सक्छौँ। डाक्टर साहब, अब अहिले पछिल्लो समय न्युज एकदमै विकराल समस्या नै बनिसकेको छ। यो न्युजले गर्दाखेरि मानिसहरूले अब न्युज नसुनौ भने पनि नहुने परिस्थिति, सुनौ भने पनि चिन्ता बढ्ने परिस्थिति छ। डाक्टर साहब, आज यतिजनालाई कोरोना पोजिटिभ भयो, यतिजना हस्पिटलका नर्सहरू कोरोना पोजिटिभ भए, यतिजना बिरामी बढे, यतिजनाको मृत्यु भयो भन्ने यो न्युजको कारणले गर्दा धेरै नै चिन्ता बढिसकेको छ जनमानसहरूमा। यो चिन्ताको कारणले गर्दाखेरि डायबिटिजलाई कतिको असर पर्दछ डाक्टर साहब? अब मधुमेह हुने कारणहरू, डायबिटिज हुने कारणहरू विभिन्न छन्। अब हजुरले उठाएको एउटा स्ट्रेस, जस्तो चिन्ता भयो भने पनि मधुमेह बढ्ने हुन्छ। अब यो चिन्ताले कसरी मधुमेह बढाउँछ भन्दाखेरि, यो चिन्ता बढी भयो भने विभिन्न प्रकारका अरू हर्मोनहरू, यो मधुमेह कन्ट्रोल गर्नलाई एउटा इन्सुलिन हर्मोन त सुगर बढ्यो भने निस्कने नै भयो। अब यो मधुमेह बढाउनको लागि इन्सुलिन त घटाउने भयो, मधुमेह बढाउने अरू हर्मोनहरू जस्तै एड्रिनालिनहरू भए, ननातिँदा कर्टिसोलहरू भए, यी हर्मोनहरू एकदम व्यापक रूपमा शरीरबाट निस्कन्छ। त्यसले गर्दाखेरि यो ग्लुकोजलाई बढाउँछ, सुगरलाई बढाउँछ। सुगर बढ्यो भने अनेक समस्याहरू आउँछ। अब यसका अल्पकालीन समस्याहरू र दीर्घकालीन समस्या भन्छौँ है। अल्पकालीनमा कुनै घाउहरू यताउता छ भने त्यो सन्चो नहुने भयो, अरू एसिडोसिसहरू हुने भए, सास फेर्न गाह्रो हुने, यता अनेक समस्या अल्पकालीन समस्या र दीर्घकालीन त लामो समय मधुमेह भइराख्यो भने किडनी हान्ने, मुटु हान्ने, यो ब्रेन हान्ने, यस्ता अनेक समस्याहरू छन्। अब यो स्ट्रेसले गर्दाखेरि मधुमेह बढ्ने एउटा मेन कारणहरू अहिलेको बजार एरियामा किन बढी मधुमेह छ भन्दाखेरि यही स्ट्रेस भएर हो। खानपिन त अब बजारमा पनि खान्छन्, गाउँमा पनि खान्छन्। आजकल विदेशमा जहिले पनि पैसा कमाएर ल्याएको छ, अलिअलि पैसा नहुनेको पनि छैनन्, खानपिनमा त्यस्तो समस्या छैन। बजारमा किन बढ्यो भन्ने मधुमेह अब हामीले रिसर्च गरेका थियौँ। बजार एरियामा, पोखरी एरियामा 17% मधुमेह देखिएको छ भने यही गण्डकी प्रदेशको गाउँ यो रुरल एरियातिर 4-5% भन्दा छैन। यो एउटा स्ट्रेस तपाईँले उठान गर्नुभयो, स्ट्रेस एकदम मेजर कारण हो यो मधुमेह बढ्नुमा। हाम्रो जति चिन्ता लिन्छौँ त्यो अनुसारको सुगर पनि बढ्ने हुँदाखेरि यस्ता सामान्य न्युजहरू जुन न्युज चाहिँ एकदमै सत्य तथ्य हो त्यसलाई मात्रै फलो गरौँ। किनभने हामी जति चिन्ता लिन्छौँ त्यही अनुसारको सुगर बढ्ने कुरा डाक्टर साहबले जानकारी गराउनु भयो। डाक्टर साहब, चिन्ताबाट बस्नलाई अलिकति सल्लाह दिनुहोस् न। चिन्ता नलिनको लागि हामीले के गर्न सक्छौँ? अब चिन्ता नहुने त मान्छे नै छैनन्। अब यसलाई कसरी आफैले कन्ट्रोलमा राख्ने, त्यसमा अब ध्यान पुर्याउनु पर्ने हुन्छ। तपाईँलाई पनि छ, मलाई पनि छ, जसलाई पनि चिन्ता हुन्छ। चिन्ता भयो भनेर त्यसलाई म्यानेज कसरी गर्ने व्यक्ति प्रधान हुन्छ। व्यक्तिले त्यसलाई म्यानेज गर्न जान्नुपर्छ। अब अहिले समस्या छ भन्दैमा भोलि पनि समस्या हुन्छ भन्ने छैन, पर्सि पनि समस्या हुन्छ भन्ने छैन। त्यसलाई कसरी मिलाएर, जीवनलाई कसरी मिलाएर लैजान सकिन्छ र चिन्ता कम गर्न सकिन्छ, यो व्यक्तिमा ध्यान दिनुपर्ने कुरा हो। व्यक्तिले आफै मिलाउनु पर्ने कुरा हो। यो कसरी हुन्छ आफै त्यसमा न्यूनीकरण गर्नुपर्छ। चिन्ता न्यूनीकरण गरेर आफ्नो दीर्घ रोगहरू निकाल्नबाट जोगिनुपर्ने हुन्छ। मधुमेह जस्ता दीर्घ रोग, मुटुका रोग जस्ता दीर्घ रोगहरूबाट टाढा हुन सक्नुपर्छ हामी आफै। हजुर डाक्टर साहब, अब हामी पछिल्लो समय घरमा मानिसहरूले धेरै समय बिताइरहनु भएको छ। लकडाउन खुले तापनि मजाले पुरै लकडाउन पनि खुलिसकेको अवस्था छैन। कोरोनाको डरले गर्दा अझै पनि मानिसहरू घरबाट बाहिर निस्किन सकिरहनु भएको छैन। यस अवस्थामा जति पनि सुगरका बिरामीहरू हुनुहुन्छ उहाँहरूले घरमै बसेर इन्सुलिन प्रयोग गरिरहनु भएको छ। मधुमेहबाट बस्नको लागि अथवा मधुमेहलाई ब्यालेन्समा राख्नको लागि इन्सुलिन प्रयोग गरिरहनु भएको बिरामीहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? के कुरामा ध्यान दिनुपर्छ उहाँहरूले भन्न चाहनुहुन्छ? अब यो प्रशस्त बिरामीहरू हुनुहुन्छ, यसको एउटा समस्या के छ भने इन्सुलिन
लगाइराखेका बिरामीहरूलाई कसरी स्टोरेज गर्ने, कसरी तातिएर 3 महिनादेखि 6 महिनाको इन्सुलिन घरमै थुपारिराख्नु भएको छ, त्यस्तो भयो इन्सुलिनले राम्ररी राख्न सकेन भने पनि त्यो बिग्रेर जान्छ। तपाईँले लगाएको छु भनेर सोच्नुहुन्छ तर औषधि कति पनि जाँदैन, त्यो एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले के गर्न सकिन्छ भने अब राम्रो फ्रिज छ, त्यसलाई स्टोर गर्न सक्नुहुन्छ भने किनेर ल्याउनुहोस्। यदि सक्नुहुन्न भने तपाईँको अब कन्ट्याक्टमा यो फार्मेसिस्टहरू कहाँबाट इन्सुलिन लैजानुहुन्छ अथवा क्लिनिकहरू कहाँबाट लैजानुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरिराख्नुपर्ने हुन्छ। मेरो इन्सुलिन यो बेला सकिन्छ है, तपाईँले यो बेला मलाई कसरी डेलिभरी गरिदिनुहुन्छ, घरसम्म पुऱ्याइदिनुहुन्छ, त्यो उहाँहरूसँग कन्ट्याक्टमा बस्नु पऱ्यो। अब तपाईँले घरमै लिएर राख्नुभएको छ भने 3 महिना 6 महिनाको लिएर राख्नुभएको छ भने त्यसलाई स्टोर राम्ररी गर्न जान्नुपर्छ। अब पेनमा हाल्नुभएको छ भने त्यसलाई फ्रिजमा राख्नुपर्ने आवश्यकता छैन। इन्सुलिनको पेनमा छ भने त्यो बाहिरै राख्दा पनि केही फरक पर्दैन। यदि पेनमा छैन, क्याट्रिजमा 6 महिनाको लिएर राख्नुभएको छ भने तपाईँले फ्रिजमा राख्नै पर्ने हुन्छ। 4 देखि 8 डिग्री सेन्टिग्रेडमा फ्रिजमा राख्नु पर्ने हुन्छ र डिप फ्रिजमा होइन। 4 देखि 8 डिग्री यो सेन्टिग्रेडको सबभन्दा उत्तम हुन्छ तपाईँले इन्सुलिन राख्नको लागि। कहिले अब फेरि लाइट गइराखेको हुन्छ, इलेक्ट्रिसिटी आउट हुन्छ, त्यो तपाईँले म्यानेज गर्नु पर्यो। 1 देखि 2 घन्टासम्म इलेक्ट्रिसिटी गयो भने पनि त्यो इन्सुलिन बिग्रेर जान सक्छ। त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ त्यो विचार गर्नु पर्यो। यदि तपाईँसँग गाउँघरमा हो, फ्रिज पनि छैन भने उपाय के गर्न सक्नुहुन्छ भने एउटा माटोको घैँटो किन्नुहोस्। त्यो माटोको घैँटोलाई एउटा खाल्टो खनेर त्यो माटोमा त्यो घैँटोभित्र इन्सुलिन राखेर माटोले पुर्दिन सक्नुहुन्छ। त्यो भयो भने पनि 4 देखि 8 डिग्री सेल्सियस मेन्टेन गर्न सकिन्छ। हामीले गाउँघरका धेरै बिरामीहरूलाई यो भन्ने गरेका छौँ, यदि फ्रिज छैन भने माटोको घैँटो किनेर पनि तपाईँले स्टोर गर्न सक्नु पर्छ। फ्रिज छ भने 4 देखि 8 मा स्टोर गर्नुहोस् र अब धेरै सकेसम्म धेरै इन्सुलिन एकैचोटि किनेर पनि नराख्नुहोस्, बिग्रन सक्छ। चाहिने मात्रामा किन्नुहोस्, तर सर्टेज हुन सक्ने सम्भावना हुन्छ। इन्सुलिन सर्टेज भइदियो भने तपाईँको फेरि जानकै जोखिम पर्छ। सम्पर्कमा फार्मेसिस्टहरूसँग अथवा हाम्रो डक्टरहरूसँग सम्पर्कमा रहिराख्न पर्यो। कहाँ छ, यदि इन्सुलिन सकिहाल्यो भने त्यसको विकल्प के छ, त्यसलाई औषधिमा हामीले लैजान सक्छौँ कि सक्दैनौँ केही समयको लागि, त्यो पनि तपाईँले बुझिराख्नुपर्ने हुन्छ। त्यही भएर डक्टरको सल्लाह सुझाव तपाईँले लिइराख्नुपर्ने हुन्छ र यस्तो बेलामा मिल्छ भने डक्टरको कन्ट्याक्ट नम्बर पनि राखेर निरन्तर सम्पर्कमा रहिराख्नुभयो भने तपाईँलाई अप्ठ्यारो नपर्न सक्छ। डाक्टर साहब, अर्को रहेको कुरा इन्सुलिन लगाउने बेलामा जुन लगाउँछौँ हामी इन्सुलिन हाम्रो अब छालामा लगाउनु पर्ने हुन्छ, त्यो बेलामा कस्ता कस्ता कुरालाई ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब? कहिले कतिजना बिरामीहरूले त मात्रा कति छ र इन्सुलिन कति लाउने भन्ने कुरालाई पनि ख्याल नगरिकन लगाइदिइरहनु भएको हुन्छ। यस विषयमा लाउने बेलामा के कुरामा ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब, अलिकति जानकारी गराइदिनुहोस् न। अब इन्सुलिन लगाउँदाखेरि हामीले पर्याप्त मात्रामा सुरु गरेपछि पर्याप्त मात्रामा बिरामीलाई सिकाएर त पठाएका हुन्छौँ, त्यही पनि कतिले राम्ररी बुझेको हामीले पाएका छैनौँ। इन्सुलिन लगाउँदाखेरि सबभन्दा राम्रो जुन एरियामा फ्याट बढी छ, जस्तै पेटको नाइटोको 4 इन्च तल माथि दायाँ बायाँ, नाइटोको 4 इन्च 4 औँला नापे पनि हुन्छ। 4 औँलाको यसरी घुमाएर तपाईँले बिहान यता दायाँतिर लगाउनु भने बेलुका बायाँतिर लगाउनु पर्ने हुन्छ। 90 डिग्री उसमा तपाईँले खोप्नुपर्ने हुन्छ र 1 देखि 20 गनेर एकैचोटि चट्ट खोपेर तपाईँले छोड्नु हुँदैन। यसरी खोप्नुभयो 90 डिग्रीमा छाला अलिकति उचाल्ने, छाला उचालेर 1 2 3 4 5 6 7 8 9 10 गरेर 20 सम्म गरेर बिस्तारै निकाल्नु भयो भने बल्ल त्यो राम्ररी इन्सुलिन जान सक्छ। कहिलेकाहीँ निडल बाङ्गिएको हुन्छ, निडल बाङ्गियो भने पनि तपाईँको अरू ठाउँमा त्यो इन्सुलिन राम्ररी जान सक्दैन, त्यो मसलहरूमा पुग्न सक्छ। मसलबाट नि भन्दा फ्याटबाट अझ राम्ररी शोषण हुँदाखेरि तपाईँले फ्याटमै पुऱ्याएको राम्रो। बाङ्गिएको निडल छ भने त्यो चेन्ज गरिराख्नु होला र एकदम चाँडो निकाल्दाखेरि त्यो इन्सुलिन राम्ररी नगएर बाहिर पोखिएको हामीले धेरै देखेका छौँ। र एउटा नाइटोको वरिपरि भयो घुमाएर लगाउनु पर्यो। बिहान यता लगाउनु, बेलुका अर्कोतिर, थाईको अगाडितिर अथवा पछाडितिर लगाउन सक्नुहुन्छ। अनि यो कुइनोको यतातिर लगाउनुहुन्छ, जहाँ फ्याट बढी छ त्योतिर तपाईँहरूले लगाउन सक्नुहुन्छ। एकै ठाउँमा लगाउनुभन्दा घुमाएर बिहान यता लगाउनु भने बेलुका अर्कोतिर लगाउनु पर्यो। घुमाइ लगाउने र हाततिर लगाउनु भने बिस्तारै तपाईँले निडल घुमाउँदै लगेर यो 20 सम्म गरेर तपाईँले निकाल्न सक्नुभयो भने बल्ल
इन्सुलिन राम्ररी जान्छ र दुख्न पनि दुख्दैन। त्यो कुराहरू ध्यान दिनुपर्ने। हजुर डाक्टर साहब यो हजुर खाना कतिले चाहिँ खाना खाइसकेपछि लगाउनु पर्ने, खाना खानुभन्दा पनि अगाडि लगाइदिनुहुन्छ कहिलेकाहीँ, त्यस्तो अवस्थामा कस्ता खालका समस्याहरू आउन सक्छ डाक्टर साहब? डाक्टर साहब सुनिरहनु भएको छ? प्रकाशी लगाउन पनि सक्ने इन्सुलिन हुन्छ। अब यो नालकहरू कहिले कहिले तपाईँले भन्नुभयो भने राम्रो त खाना अगाडि नै लगाउने हो। खाना अगाडि नै लगाउने हो प्रायः जसो इन्सुलिन। तर कोही कोही बेला तपाईँले भन्नुभयो भने इन्सुलिन एनालग भन्ने हुन्छ, सर्ट एक्टिङ। तपाईँले त्यसलाई खाना पछाडि लगाउन पनि सक्नुहुन्छ। इन्सुलिन लिस्प्रो, स्पार्ट भन्ने यस्ता इन्सुलिनहरू खाना पछाडि पनि लगाउन सकिन्छ हामीले भुलियो भने, अथवा खानाको बिचमा पनि लगाउन सकिन्छ। यो ह्युमन इन्सुलिन भन्ने हुन्छ, यो खानाभन्दा अगाडि नै लगाउनु पर्ने हुन्छ, 20 देखि 30 मिनट अगाडि। यो एक्जामर हुन्छ, रिजल्ट हुन टाइम लाग्ने हुँदाखेरि 30 मिनट अगाडि लगाएको राम्रो। र एनालग तुरुन्तका तुरुन्त लगाउने खानी गर्न सक्छौँ। भुल्नु भयो भने खानाको पछाडि पनि लगाउनुपर्छ। तर यसको यो मूल्य आधाभन्दा बढी फरक पर्छ। ह्युमन इन्सुलिनहरू 30-70 को इन्सुलिन तपाईँले 400-500 पाउनुहुन्छ भने एनालगहरू तपाईँलाई 1000-1100 पर्छ, डबलै पर्छ। त्यसको फाइदा भनेको लगाउने खानी, अथवा कहिले कहिले भुलियो भने खानाको पछाडि लगाउन पनि सक्यो, बिचमा लगाउन पनि सक्यो, यति फाइदा भने छ। र कुनै कुनै बेलुका सुत्ने बेलामा लगाउने इन्सुलिनहरू पनि छन्। ल्याम्टस भन्छौँ, ग्लारिटस भन्छौँ, इन्सुलिन ग्लायर्जिन हो। यो लङ एक्टिङ 24 घन्टा काम गर्ने, 24 देखि 36 घन्टा यो हामीले सुत्ने बेला लगाउन सक्छौँ। विभिन्न प्रकारका इन्सुलिनहरूको लगाउने तरिका र खाना अगाडि लगाउने कि पछाडि लगाउने कि बिचमा लगाउने कि सुत्ने बेला लगाउने विभिन्न तरिकाहरू छन्। त्यो हामीले बिरामीहरूलाई भनेर पठाउँछौँ। हजुर डाक्टर साहब, यो भयो हाम्रो इन्सुलिनको कुरा। जसले हामीलाई सुनिरहनु भएको छ, जसले हामीलाई लाइभमा हेरिरहनु भएको छ, आज हामी गण्डकी हस्पिटल गण्डकी मेडिकल कलेजदेखि डाक्टर तीर्थलाल उपाध्याय जो हुनुहुन्छ हाम्रो मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग आज हामी मधुमेहको विषयमा कुराकानी गरिरहेका छौँ। मधुमेहका बिरामीहरूले लकडाउनको समयमा, यो कोरोनाको समयमा के कस्ता कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा डाक्टर साहबसँग हामी कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, अब अघि पनि हामीले अलिकति जोडेका थियौँ, यो अहिले लकडाउनको कारणले गर्दा अथवा कोरोना भाइरसको कारणले अथवा राजनीतिक कुनै पनि कारणले गर्दाखेरि बजारमा औषधिको अभाव हुने सम्भावना कतिको छ डाक्टर साहब? इन्सुलिन तपाईँले एकपटक सुरु गर्नु भने तपाईँलाई छोड्नै मन लाग्दैन। तपाईँको यो कम्प्लिकेसनहरू हामीले अघि नै भनियो, दुष्परिणामहरू जुन छन्, त्यो दुष्परिणाम हटाउनको लागि सबभन्दा राम्रो इन्सुलिन निकाल्न त्यसले उत्प्रेरणा गर्छ। त्यो औषधिले ठक्कर दिँदै कुनै बेला 100% त्यो सेल ड्यामेज भएर कति पनि निकाल्न सक्दैन। त्यही भएर सबभन्दा राम्रो मधुमेहको बिरामीले लगाउने औषधि सुनिरहनु भएको छ? इन्सुलिन लगाउन डराउनु हुँदैन। इन्सुलिनले बेफाइदा भन्दा फाइदा धेरै छ। ओके, आज हामी डाक्टर साहब डाक्टर तीर्थलाल उपाध्यायसँग मधुमेहसँग सम्बन्धित र कोरोना भाइरससँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। डाक्टर साहब विभिन्न प्रकारको हुन्छ यो मधुमेहको कुरा गरिरहेका छौँ हामीले। मधुमेहमा हामीले पहिलो प्रकारको मधुमेह, दोस्रो प्रकारको मधुमेह, जेस्टेसनल मधुमेह र अदर टाइप अफ मधुमेह भन्छौँ। 4 प्रकारको छ। यो 4 प्रकारको जे भए पनि सबभन्दा राम्रो लगाउनु पर्ने इन्सुलिनै हो। हामीले इन्सुलिनै भन्छौँ। ओके डाक्टर साहब, मैले भर्खरै एउटा क्वेसन गरेको थिएँ। जति पनि अहिले लकडाउनको कारणले गर्दा अथवा कोरोना भाइरसको कारणले गर्दा अथवा राजनीतिक कारणले गर्दा बजारमा औषधिको अभाव सम्भावना कतिको छ डाक्टर साहब? हजुर निर्मलाजी, म त्यति सुन्न सकिनँ हजुरको क्वेसन। हजुर डाक्टर साहब, मैले भर्खरै भने कि हाम्रो यो कोरोना भाइरस अथवा लकडाउनको कारणले अथवा विभिन्न कारणले गर्दा नेपालमा औषधिको अभाव कतिको छ भनेर कुरा गरिरहेको थिएँ डाक्टर साहब। म
हजुरको मैले क्वेसन त्यति राम्रो सुन्न सकिनँ। डाक्टर साहब बुझ्नु भएन? हजुर अहिले सुन्यो। हजुर डाक्टर साहब यो क्वेसन बुझ्नुभयो? म फेरि गरौँ डाक्टर साहब? औषधिको अभाव हुने सम्भावना कतिको छ भनेर मैले सोधेको थिएँ डाक्टर साहब। अभावको विषयमा के भन्नुहुन्छ? हुने सम्भावना कतिको छ? हेलो हजुर डाक्टर साहब, म सुनिरहेको छु। हजुर एकपल्ट क्वेसन दोहोऱ्याउनुहोस् त मलाई। हजुर डाक्टर साहब, अहिले जति पनि मानिसहरू हुनुहुन्छ कोरोनाको कारणले गर्दा घरमै बसिरहनु भएको छ, लकडाउन भइरहेको छ, राजनीतिक कारणहरू हुनसक्छ। यस्ता विभिन्न कारणहरूको कारणले गर्दाखेरि बजारमा औषधिको सर्टेज हुने सम्भावना कतिको छ डाक्टर साहब? अलिकति डिस्टर्बेन्स आइराखेको छ, मैले क्वेसनै ओके हजुरको हजुर सुन्न डाक्टर साहब, सकिएन। पछाडिको अहिले पार्ट सुनिरहनु भन्नुहोस् त। भएको छ मलाई? हजुर मैले सोधेको थिएँ हजुर अहिले औषधिको सुनिरहेको छ हजुर। अभाव हुने सम्भावना कतिको छ डाक्टर साहब? यो एकदम सुरुमा त औषधिहरूको एकदम अभाव हुने हामीले सम्भावना देखेका थियौँ। इन्डियाबाट पनि औषधि कति नआउने हुँदाखेरि अब धेरै मानिसहरूले एक्नुभयो। 6 महिना दिन पनि औषधि उठाइदिनु भयो कतिले। त्यही भएर फार्मेसीमा पनि औषधिहरू एकदम अभाव थियो। अहिले राम्रो के छ भने हामी पहिला सबै इन्डियन औषधिहरूमा डिपेन्डेन्ट थियौँ भने अहिले नेपालमा पनि प्रशस्त औषधि कम्पनी क्षमता राखेका छन्। त्यही भएर नेपालका औषधि कम्पनीहरूले निकालेको औषधिहरू पनि यो मधुमेहमा धेरैभन्दा धेरै भएको हुँदाखेरि अहिले हामीले त्यति औषधिको समस्या झेल्न परेको छैन नेपालमा। डाक्टर साहब, अघि पनि हजुरले कुरा सुनिरहनु भएको छ है डाक्टर साहब? क्वेसन गरौँ है। अघि पनि हामीले कुराकानी गरिसक्यौँ थोरै त, यसमा अलिकति डिटेलमा यसमा जाउँ। लामो समयदेखि मानिसहरूले अब लकडाउन हुन्छ, औषधि बजारमा अभाव हुन्छ भन्ने त्रासको कारणले गर्दा 5 महिना 6 महिना कतिले त 1 वर्षको लागि एकदमै धेरै ट्याब्लेटहरू किनेर राख्नु भएको अथवा इन्सुलिनहरू किनेर राख्नु भएको अवस्था छ। 5 देखि 6 महिनालाई मानिसहरूले घरमै स्टोरेज गर्न थालिसक्नु भएको छ। यो अवस्थामा हामीले इन्सुलिनको कुरा त अलिकति जानकारी गराइसक्नु भएको छ, घैँटोमा राख्ने, फ्रिजमा मेन्टेन गर्ने। हामीले ट्याब्लेट औषधिहरूलाई कसरी मेन्टेन गर्न सक्छौँ, कसरी राख्ने डाक्टर साहब? कस्तो ठाउँमा राख्दा सुरक्षित हुन्छ, कस्तो ठाउँमा चाहिँ इन्जेक्सनहरूलाई मिलाएर राख्दाखेरि त्यो औषधिले जति काम गर्नुपर्ने हो त्यति काम गर्छ डाक्टर साहब? औषधि स्टोरेज कसरी गर्ने घरमा?
ओके, डाक्टर साहब फेरि हामीबाट डिस्कनेक्ट हुनुभयो जस्तो छ है। अनलाइन हामी लाइभ गइरहेका छौँ। इन्टरनेटले हामीलाई अलिअलि धोका दिइरहेको अवस्था छ। आज हामी तपाईँहरू समक्ष डायबिटिज, मधुमेहमा कोरोना भाइरसको प्रभाव कस्तो छ, हामी कोरोना भाइरसबाट कसरी बच्न सक्छौँ, दीर्घ रोगीहरूले के कुरामा विशेष ध्यान पुर्याउनु पर्छ त रहेका छौँ। डाक्टर साहब फेरि कनेक्ट मा कोरोना भाइरसको विषयमा सबैलाई थाहा भइसकेको छ। कोरोना भाइरस के हो, कसरी लाग्छ, कोरोना भाइरस कहाँबाट आएको हो, कोरोना भाइरसबाट बच्नको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सबैलाई नलेज भइसकेको छ। कोरोना भाइरस को बेलामा हामीले अब डिस्टेन्स मेन्टेन गर्नु पर्यो होइन, सामाजिक दूरी कायम गर्नु पर्यो। घरमा हामी बाहिर जाँदा अब अथवा कसैलाई भेट्छौँ भने टाढा बसेर कुराकानी गर्नु पर्यो, मास्क लाउनु पर्यो, हात धुनु पर्यो, साबुन पानीले मिची हात धुने कुराहरू हामी सबैलाई जानकारी भइसकेको छ। साथै अब हामी मधुमेहमा डाक्टर साहबले भनिसक्नु भएको छ, मधुमेहका बिरामीहरू एकदमै हाई रिस्कमा पर्नुहुन्छ, दीर्घ रोगीहरू हुनुहुन्छ, औषधि सेवन गरिरहनु भएको छ। उहाँहरू चाहिँ अरू बिरामी, अरू नर्मल मान्छे, हामीहरू नर्मल मान्छेहरू भन्दा उहाँहरू चाहिँ रिस्कमा हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी गरायौँ। उहाँहरू सकेसम्म घरमै बस्नु होला, मास्कको प्रयोग गर्नुहोला। कोही मानिसहरू आफ्नो नजिकमा छ भने मास्क लाएर मात्रै कुराकानी गर्नुहोला भन्न चाहन्छु। र दीर्घ रोगीहरूले घरमा बसिरहँदाखेरि आफ्नो सुगरलाई, आफ्नो मधुमेह रोगलाई सुगर बढ्न नदिन, रगतमा सुगरको मात्रालाई बढ्न नदिनको लागि घरमा बसेर खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने कुरा हामीले जानकारी गराइसकेका छौँ। खानामा पनि अघि हामीले धेरै कुराहरू गऱ्यौँ। कति भ्रम छ, खाना खानै नहुने अथवा कार्बोहाइड्रेट भएका खानेकुरा छुनै नहुने, हेर्नै नहुने कुराहरूको कुरा पनि हामीले खानाको के खाने त, कसरी खाने, अब खानै नहुने भन्ने हो कि होइन भन्ने कुरा नि तपाईँहरू समक्ष जानकारी गराइसकेका छौँ। हाम्रो क्वेसन आएको थियो आँपको कुराहरू, आँप खाने कि नखाने, कति मात्रामा खाने सुगरका बिरामीहरूले भन्ने कुरामा पनि हामीले जानकारी गराइसकेका छौँ। त्यसै गरेर डाक्टर साहबलाई हामी एकैछिन कुर्नेछौँ, कनेक्ट हुनुहुन्छ होला सायदै। तपाईँहरूलाई हामीले गरिरहेका छौँ डायबिटिजको कुरा। तपाईँहरूलाई कुनै पनि प्रश्न छ भने हाम्रो प्रश्न तपाईँहरूले कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। हामी कमेन्टलाई डाक्टर साहबसँग कार्यक्रमको अन्त्यमा कुराकानी गर्नेछौँ। कोरोना भाइरससँग सम्बन्धित भएर डायबिटिज के हो, डायबिटिजका बिरामीहरूले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। हजुर, ओके, डाक्टर साहब डिस्कनेक्ट हुनुभएको छ, एकैछिनमा फेरि कनेक्ट हुनुहुन्छ सायदै। हामी डाक्टरलाई कुरिरहेका छौँ। तपाईँहरूलाई कुनै पनि क्वेसन छ डायबिटिजसँग सम्बन्धित भएर, कुनै पनि प्रश्न छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। सकेसम्म हामी सबै कमेन्टलाई आजै लिने प्रयास गर्नेछौँ र नसकेका कमेन्टहरूलाई, नभ्याएका कमेन्टहरूलाई सायदै हामी अर्को साता फेरि पनि त्यो कमेन्टहरू लिएर पनि आउने प्रयास गर्नेछौँ। सुगरको विषयमा हामी कुराकानी गरिरहेका छौँ, सुगरलाई कसरी कन्ट्रोलमा राख्न सक्छौँ भनेर। यसका साथसाथै आज हामी थाइरोइडको विषयमा पनि कुराकानी गर्नेछौँ कि तपाईँलाई थाइरोइडको समस्या छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ के समस्या छ भनेर। हामी तपाईँको समस्यालाई लिएर पनि कुराकानी गर्नेछौँ। हामीसँग फेरि डाक्टर साहब जोइन हुनुभयो। डाक्टर साहब स्वागत छ। डाक्टर साहब हजुर, यो नेटवर्कको प्रब्लमले गर्दाखेरि म घरिघरि आउट हुनु पर्यो, त्यसमा क्षमा प्रार्थी छु। हजुर, प्रश्न राख्न सक्नुहुन्छ। ओके डाक्टर साहब, हामी कुरा गरिरहेका थियौँ मेडिसिन, हाम्रो ट्याब्लेटहरू जुन सुगरका ट्याब्लेटहरू छन्, सुगरका इन्जेक्सनहरू छन्, त्यसको स्टोरेजको विषयमा कुराकानी गरिरहेका थियौँ डाक्टर साहब। हजुर, अब इन्सुलिनको लागि त मैले अघि भनिसकेँ। ट्याब्लेटहरूलाई पनि यो घाम, पानी, यस्तो ओसिने ठाउँहरूबाट टाढा राख्नुपर्ने हुन्छ। बच्चाहरूले पुग्ने ठाउँ, जुन समात्ने ठाउँ हुन्छ त्यस्तो ठाउँबाट टाढा राख्नुपर्ने हुन्छ। र मेन तपाईँको घाम पानीबाट जोगाउनुपर्छ। ट्याब्लेटहरू यो बिग्रियो भने काम गर्दैन, समस्या हुनसक्छ। इन्सुलिन जस्तो टेम्परेचर मिलाउनु पर्दैन, यसको 4 देखि 8 डिग्री सेल्सियसमा राख्नु पर्दैन ट्याब्लेटहरू। घाम पानीबाट भने यो जोगाउनु पर्ने हुन्छ, बच्चाहरूबाट जोगाउनु पर्ने हुन्छ। ओके, बच्चाहरूबाट घाम पानीबाट ओसिलो ठाउँमा राख्नु भएन, नर्मल टेम्परेचरमा राख्दा खासै फरक परेन होइन डाक्टर साहब? हजुर हजुर।
ओके, अब हामी कुराकानी गरौँ सुगरका बिरामीहरूको कुराहरूमा। यसमा सुगरका बिरामीहरूले अरू कुनै छ डाक्टर साहब हामीले छुट्याएका कुराहरू, यसमा ध्यान दिनुपर्ने कुनै छ भने अलिकति जानकारी गराइदिनुहोस्, नभए हामी थाइरोइडतिर जाउँ। मोटामोटी अब सुगरको विषयमा हामीले लगभग सबै कुराहरू गरियो होला जस्तो लाग्छ मलाई। थाइरोइडतिर जाँदा राम्रो होला। ओके, डाक्टर साहब अलिकति थाइरोइडको विषयमा जानकारी गराइदिनुहोस् न। मानिसहरूले थाइरोइड थाइरोइड भन्छन्, यो थाइरोइड आफैमा रोग हो भन्ने पनि कतिलाई भ्रम पनि छ। थाइरोइडको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब। यो थाइरोइड भनेको आफैमा रोग होइन, यो एक प्रकारको ग्रन्थि हो। हाम्रो घाँटी रुद्रघन्टी तल 15 देखि 20 ग्रामको एउटा पुतली आकारको ग्रन्थि हुन्छ। त्यो ग्रन्थिमा समस्या भयो भने हामीले थाइरोइड सम्बन्धी समस्या भन्छौँ। अब यसका विभिन्न प्रकारका निस्कन्छन्। एउटा हाइपोथाइरोइडिजम भन्ने हुन्छ, हर्मोन निस्कने, एउटा हाइपरथाइरोइडिजम हर्मोन बढी निस्कने, अथवा यसमा इन्फेक्सन हुने थाइरोइडाइटिस भन्छ हामीले। र यसमा क्यान्सरहरू अथवा डल्लाडल्ली निस्केर क्यान्सर हुने विभिन्न प्रकारका यसका समस्याहरू छन्। थाइरोइड भनेको रोग नभएर एक प्रकार ग्रन्थि हो। यसमा समस्या आयो भने बल्ल हामीले थाइरोइड सम्बन्धी समस्या भन्छौँ। थाइरोइड सम्बन्धी समस्यामा विभिन्न प्रकारका मैले भनेका यी समस्याहरू आउँछन्। ओके, डाक्टर साहब अब हामी थाइरोइडका बिरामीहरूलाई पनि हामी दीर्घरोग भन्न सक्छौँ डाक्टर साहब, दीर्घरोगी भनेर भन्न सक्छौँ है? अब यो थाइरोइड पनि विभिन्न प्रकारको थाइरोइडमा कमन भनेको यो हाइपोथाइरोइडिजम हो, हर्मोन कम निकाल्ने। त्यसमा पनि हाइपोथाइरोइडिजमको कजमा पनि हासिल थाइरोइडाइटिस भन्छ हामीले। यो भनेको 95% यो पपुलेसनमा हुन्छ, महिलाहरूमा बढी हुने हुन्छ। यो एकपल्ट जिन्दगीभर सन्चो हुँदैन, यो दीर्घरोगी नै हो। हाइपोथाइरोइडिजम भनेको हामीले लगभग सधैँ औषधि खानुपर्ने हुन्छ। यो दीर्घरोगको रूपमा लिन सक्छौँ। तर हाइपरथाइरोइडिजम यो हर्मोन बढी निस्कने भनेको 18 महिनादेखि 2 वर्ष औषधि खाएर यसलाई सन्चो पार्न सक्छौँ हामीले। त्यसको निरन्तर औषधि खान नपर्ने हुन सक्छ। अर्को भन्ने छ फेरि थाइरोइडाइटिस भन्ने, यो लगभग 2 हप्ता जति आफै औषधि खाएर अथवा नखाइकन पनि आफै सन्चो हुन सक्ने थाइरोइडाइटिस, सबैको थाइरोइडाइटिस भन्ने हुन्छ। त्यो पनि आफै सन्चो हुन्छ, यसलाई दीर्घरोग भन्न मिलेन। थाइरोइडमा हाइपोथाइरोइडिजम दीर्घरोग हो। हजुर, ओके, डाक्टर साहब अब अर्को कुरा गरौँ। हामी जुन बिरामीहरू अहिले त घरमै बस्ने भन्ने पनि छ, अनि त हस्पिटल नजाने, हस्पिटल त एकदमै इन्फेक्सन हुने एकदमै पहिलो स्रोत हो। यो चाहिँ अब इन्फेक्सन हुन्छ, हस्पिटल गयो भने त्यहाँ कस्ता कस्ता बिरामीहरू आउने हुन्छ। घरमै बस्नुहोस् भनिरहँदाखेरि थाइरोइडको औषधि खाइरहने बिरामीहरू हुनुहुन्छ, जुनै पनि प्रकारका थाइरोइड भए पनि, थाइरोइडका समस्या भएर औषधि खाइरहनुभएका जुन बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई के भनौँ भने कस्ता समस्या चाहिँ देखियो उहाँलाई? अब औषधि खाइरहनु भएको छ, तर कस्ता समस्या देखियो, कस्ता सिम्टम्सहरू आफूमा देखियो भने तुरुन्त हस्पिटल जानै पर्छ भन्ने सल्लाह दिनुहुन्छ डाक्टर साहब? अब यो थाइरोइडमा हाइपरथाइरोइडिजममा हर्मोन बढी निस्क्यो भने मुटुको धड्कन एकदम बढाउने हुन्छ, पसिना आउने, छटपटी हुने, मन आत्तिने, एकछिन पनि सास फेर्न गाह्रो भएर एकछिन पनि बस्न नसक्ने हुन्छ। त्यस्तो भयो भने हार्ट फेलियरमा जान सक्छ बिरामी। त्यस्तो बिरामीहरू तुरुन्त हस्पिटल जानुपर्ने हुन्छ। जस्तै कोरोना भए पनि त्यस्तो बेलामा तुरुन्त उपचार गरिएन भने त्यसले समस्या निकाल्न सक्ने हुन्छ। त्यस्तो बिरामीलाई हामीले हस्पिटल जान सल्लाह दिन्छौँ। अर्को हाइपोथाइरोइडिजममा पनि सुन्निएर फुलेर एकदम मुटुमा पानी जम्ने, फोक्सोमा पानी जम्ने, दिमागमा पानी जम्ने, यस्तो समस्याहरू हाइपोथाइरोइडिजममा हुन्छ। मान्छेहरू मोटाएर फुलेर हिँड्नै नसक्ने भएर नै आउँछन्। त्यस्तो बेलामा पनि हामीले बिरामीहरूलाई अस्पताल आउन सल्लाह दिन्छौँ। नभए साधारण छ भने, थाइरोइडाइटिस छ भने भाइ कम गर्ने औषधि घरमै खाएर बस्दा पनि हुन्छ। यो आफै सन्चो हुने समस्या भएको हस्पिटल धाइराख्नु आवश्यकता पर्दैन। ओके, डाक्टर साहब आज हामी अब थाइरोइडको विषयलाई लिएर एउटा प्रश्न आएको छ, हामी क्वेसनतिर जाउँ। जस्तै एज 53 हुनुहुन्छ, थाइरोइडको कारणले कपाल झर्छ कि झर्दैन भन्ने क्वेसन आएको छ डाक्टर साहब, यसमा अलिकति जानकारी गराइदिनुहोस् न।
डाक्टर साहब ओके डाक्टर साहब फेरि डिस्कनेक्ट हुनुभयो जस्तो छ। डाक्टर साहब सायद फेरि कनेक्ट हुनुहुन्छ। हामी क्वेसन डिस्कस गरिरहेका छौँ। हामीलाई क्वेसन आएको छ कपाल झर्छ कि झर्दैन भन्ने प्रश्न आएको छ। हामी फेरि डाक्टर साहबसँग कनेक्ट भएर तपाईँको जिज्ञासालाई हामीले उत्तर दिने प्रयास गर्नेछौँ। डाक्टर साहब हजुरको म्युट छ डाक्टर साहब। ओके आज हामीसँग गण्डकी मेडिकल कलेज डाक्टर तीर्थलाल उपाध्याय हुनुहुन्छ, पोखरादेखि हुनुहुन्छ। हामी आज लाइभ कार्यक्रममा छौँ। डाक्टर फेरि डिस्कनेक्ट हुनुभएको छ। हामी तपाईँहरूको प्रश्नको जवाफ दिने प्रयास गरिरहेका छौँ। हामीलाई इन्टरनेटले साथ दिएसम्म तपाईँहरूको प्रश्नलाई हामीले प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। आज हामी पोखरादेखि डाक्टर तीर्थलाल उपाध्यायसँग डायबिटिज र थाइरोइडको विषयमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब फेरि कनेक्ट भइसक्नु भएको छ। डाक्टर साहब थाइरोइडको कारणले गर्दा कपाल झर्छ कि झर्दैन भनेर 53 वर्षको व्यक्तिले हामीलाई प्रश्न गर्नुभएको छ। यसमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? यो हाइपोथाइरोइडिज्म भन्ने जुन रोग छ यसले कपाल एकदम झार्ने यो एक प्रकारको रोग हो। कपाल झर्ने कारणमा 1 नम्बरमै हाइपोथाइरोइडिज्म भन्ने पर्छ। त्यही भएर तपाईँलाई यदि कपाल झरेको छ, तपाईँ अलिकति मोटो हुनुहुन्छ, आलस्यपन, थकाइ, निन्द्रा बढी लाग्छ, महिनावारी बिग्रन्छ भने, शरीर सुक्खा छ भने यो हाइपोथाइरोइडले गर्दा कपाल झरेको हुनसक्छ। तपाईँलाई एकपटक हामी कहाँ आएर जाँच गरेर हो होइन पत्ता लगाएर यदि हाइपोथाइरोइड रहेछ भने औषधि खाएपछि तपाईँको कपाल झर्न रोकिन्छ। पहिला जस्तो छ उस्तै भएको पनि हामीले देखेका छौँ। यो राम्रो हुनसक्छ। ओके डाक्टर साहब अर्को क्वेसन। मलाई थाइरोइड छ, 125 mg को मेडिसिन खान्छु, आजभोलि मेरो खुट्टा धेरै पोल्छ, के यो थाइरोइडमा यस्तो हुन सक्छ भनेर क्वेसन गर्नु भएको छ डाक्टर साहब। अब के यो एकदम हामी कहाँ धेरै बिरामीहरू आउनुहुन्छ यस्तो 125 माइक्रोग्रामको औषधि खानु हुँदो रहेछ। 100 भन्दा बढी भयो भने हामीले अलिकति बढी पावरको औषधि नै भन्छौँ। तपाईँको थाइरोइड अलिकति काम थाइरोइड ग्रन्थीले त्यति काम नगरेको भन्ने सङ्केत देखिन्छ। 100 भन्दा बढी खाना पर्यो भने अब यो थाइरोइडको साथसाथै भिटामिन डी भन्ने पनि कम भइराखेको हुन्छ र यो हाइपोथाइरोइडिज्म भयो भने नसालाई असर गर्ने हुँदाखेरि हातखुट्टाहरू एकदम झमझम गर्ने, पोल्ने, छटपट हुने यस्तो धेरैभन्दा धेरै बिरामीहरू हुन्छ। यसको साथसाथै हामीले थाइरोइडको औषधिको साथसाथै एउटा भिटामिन पनि खानुपर्छ। त्यो भयो भने हजुरको खुट्टा पोल्ने समस्या हल भएर जान सक्छ। त्यसको लागि हामी डक्टरहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ हजुरले। यो एउटा कारण तपाईँको थाइरोइडले गर्दा खुट्टा पोलेको हुनसक्छ। भिटामिन एउटा हामीले थपियो भने त्यसलाई ठिक पार्न सक्छौँ। र अर्को त थाइरोइडकै डोज नपुगेको पनि हुनसक्छ। 125ले पनि अझ नपुगेको हुनसक्छ। त्यसलाई डोज बढाउन पर्ने पनि हुनसक्छ। तपाईँले 3 महिनाभन्दा यता जाँच गर्नुभएको छैन त्यो पनि एकपल्ट जाँच गरेर हेर्न सकिन्छ। जाँच गरेर हामीले तपाईँलाई उचित सल्लाह दिन सक्छौँ। डाक्टर साहब अब हामी अर्को प्रश्नैतिर जाउँ। प्रश्न आएको छ 53 वर्षको व्यक्ति हुनुहुन्छ, थाइरोइडको कारणले अनि मोटाउने या दुब्लाउने हुन्छ कि हुँदैन, म एकदम दुब्लाउँदै गएको छु भनेर क्वेसन गर्नुभएको छ। यसमा के भन्नुहुन्छ डाक्टर साहब? अब अघि मैले भने जस्तो थाइरोइडमा एउटा मोटाउने खाले थाइरोइड हुन्छ। यसलाई हामीले हाइपोथाइरोइडिज्म भन्छौँ। मान्छे खाना मन नलागे पनि मोटाएको मोटाइ, तौल बढे यो छाला सुक्खा हुने, कपाल झर्ने, महिनावारी बिग्रने यो हर्मोन कम भएर हुने हाइपोथाइरोइडिज्मको एउटा लक्षण हो। तपाईँलाई दुब्लाउँदै जानुभएको छ भने हर्मोन बढी भएर हुनसक्छ। मन नात्तिने, छटपटी हुने, पसिना बढी आउने, मुटुको धड्कन बढ्ने, यो महिनावारी हुँदाखेरि देखिए जस्तो मात्र हुने, राम्रो महिनावारी नहुने, यो जहाँ भुल धेरै मान्छेहरू भएको ठाउँ यताउता देख्दा पनि डर लाग्ने यस्तो हो भने तपाईँको हाइपरथाइरोइडिज्म हुनसक्छ। यसको कारणले तपाईँले दुब्लाएको हुन सक्नुहुन्छ। एकपल्ट जाँच गर्नुपर्ने हामी सल्लाह दिन्छौँ। ओके आज हामी गण्डकी मेडिकल कलेजदेखि डाक्टर तीर्थलाल उपाध्यायसँग डायबिटिज र थाइरोइड रिलेटेड कुराहरू गरिरहेका छौँ। यसै सँगसँगै डाक्टर साहब अब हामी अर्को प्रश्नतिरै जाउँ। लामो समयसम्म कुर्सीमा बस्दा खुट्टा सुन्निने समस्या छ, यसमा कतिको चिन्ता लिनुपर्ने विषय हो भनेर सोध्नु भएको छ डाक्टर साहब। यसमा केही जानकारी दिनुहुन्छ? अब यो शरीर सुन्निने विभिन्न कारणहरू हुन्छन्। त्यसमा पनि खुट्टा सुन्निने प्रायः यसो मुटुको कारणले हुने गर्छ। तपाईँको के कसो छ मुटु एकपल्ट जाँच गर्नुपर्ने हुन्छ। यदि बिहान तपाईँको मुखबाट सुन्निएको सुरु हुन्छ भने त्यो किडनीको कारण हो।
पेटमा बढी सुन्निएको देखिन्छ भने कलेजोको कारण हो। यदि खुट्टा सुन्निन्छ भने तपाईँको मुटुको कारण हुनसक्छ। कति वर्षको हुनुहुन्छ तपाईँ, यदि राति सुत्न गाह्रो हुन्छ, घरिघरि उठ्न पर्ने हुन्छ, स्यास्या भएर सिरानी अग्लो चाहिन्छ भने त्यो तपाईँको यो मुटुको कारण हुनसक्छ। यदि तपाईँ मोटोपन छ, बढी खुट्टा झुन्डाउँदा सुन्निन्छ भने त्यो साधारण त्यो मोटोपनको कारणले गर्दा सञ्चालन राम्रो नभएर माथितिर फर्कन नपाएर पनि हुनसक्छ। त्यो रोग खासै होइन, मोटोपन हुनसक्छ। त्यो मोटोपन तपाईँले घटाउनु भयो भने तपाईँको समस्या हल भएर जान सक्छ। यस्तो बिरामीलाई हामीले धेरै खुट्टा झुन्डाइराख्न सल्लाह दिँदैनौँ। चेयरमा बस्दा पनि अलिकति अर्को चेयर राखेर त्यो चेयरमाथि बसेर यसरी खुट्टा राख्नुभयो भने तपाईँको समस्या हल हुनसक्छ। यदि मुटुको कारण होइन भने त्यसरी तपाईँले त्यसलाई सुन्नेको कम गराउन सक्नुहुन्छ। ओके डाक्टर साहब, अब हामी अर्को क्वेसन आएको छ। शिशिर श्रेष्ठ हुनुहुन्छ, 24 वर्षको। उहाँले क्वेसन गर्नुभएको छ, र्युमेटिक डिजिजको बारेमा थोरै जानकारी गराइदिनुहोस् भन्नुभएको छ। र्युमेटिक डिजिजको बारेमा डाक्टर साहब। यो र्युमेटिक डिजिज पनि विभिन्न प्रकारको हुन्छ। यो विभिन्न प्रकारमा पनि एउटा र्युमेटोइड आर्थराइटिस भन्ने एउटा यो जोर्नी सम्बन्धी रोग पर्याप्त मात्रामा नेपालमा छ, एकदम धेरैभन्दा धेरै छ। यो पनि महिलाहरूलाई बढी हुन्छ। यो जुन पनि अटोइम्युन डिजिजहरू छ यो महिलाहरूमा बढी हुन्छ। अघि मैले कुरा गरेको थाइरोइड पनि 10 जना महिलालाई हुन्छ भने 1 जना मात्र पुरुषलाई हुन्छ। यो र्युमेटिक डिजिजहरू पनि प्रायः यो र्युमेटोइड आर्थराइटिस महिलालाई नै बढी हुने गर्छ। यसका लक्षणहरू भनेको बिहान उठ्ने बित्तिकै हातखुट्टा कक्रक्क हुने, साना जोर्नीहरू कक्रक्क हुने, सुन्निने, दुख्ने, फुल्ने, हिँड्न नसक्ने, यस्तो समस्याहरू भएर आउन सक्ने हुन्छ। अब यसको पनि उपाय छ। अर्ली स्टेजमा हामीले डायग्नोस गर्न सक्यो भने राम्रो भएर जान्छ। यदि अर्ली स्टेजमा डायग्नोस गर्न सकिएन, बिस्तारै यो बिग्रदै गयो भने हामीले यसलाई पछि उपचार गर्नलाई गाह्रो हुन्छ। त्यही भएर शङ्का केही छ भने बाइलेटरल भन्छ हामीले, दुवैतिरको हातमा एकतिरको हात सुन्निएको छ भने अर्कोतिरको सुन्निएको हुनुपर्छ। जोर्नीहरू, सानो जोर्नीहरू अनि दुख्ने हुनु पर्यो। यो विभिन्न यो अनि दुख्ने फुल्ने यस्तो भयो भने तपाईँलाई र्युमेटिक यो आर्थराइटिसहरू हुनसक्छ। यसको लागि डक्टरको सल्लाह लिनु पर्यो, जाँच गर्नु पर्यो। जाँच पडतालपछि हामीले रोग यकिन गरेर उपयुक्त औषधि तपाईँलाई प्रिस्क्राइब गरेर त्यो निको पार्न सक्ने सम्भावना हुन्छ अथवा बिग्रन नदिने सम्भावना हुनसक्छ। ओके डाक्टर साहब, अघि पनि हामीले कुरा त गरिसकेका छौँ र आज अर्को क्वेसन आएको छ। थाइरोइडको बारेमा जानकारी साथै सिम्पटम्स अनि यो क्योर हुन्छ कि हुँदैन भनेर क्वेसन गर्नुभएको छ। डाक्टर साहब, यसमा हामीले अगाडि पनि कुराकानी गरिसकेका थियौँ, अलिकति यसमा जानकारी गराइदिनुहोस् न। सिम्पटम्स र क्योरको विषयमा अलिकति क्वेसन आएको छ। अब यो थाइरोइडको विभिन्न प्रकारका थाइरोइड मैले भने, हाइपोथाइरोइडिज्म हर्मोन कम हुनेमा सिम्पटमहरूमा त्यही आलस्य हुने, थकाइ लाग्ने, हातखुट्टा गल्ने, करकर खाने, झमझम गर्ने, पोल्ने, कपाल झर्ने, छाला सुक्खा हुने, महिनावारी बिग्रने यस्तो हुन्छ। बढी चिसो मात्र लाग्ने, एकदम चिसो मात्र लाग्ने, गर्मीमा पनि स्वेटर लगाएर हिँड्यो भने यो हाइपोथाइरोइडिज्म छ भनेर हामीले त्यसै चिन्छौँ। अब यस्तोको लागि लगभग जिन्दगीभर औषधि खान पर्ने हुन्छ। यो क्योर भन्दा पनि यसलाई यो रोकथाम गर्छौँ हामीले र कन्ट्रोलमा ल्याउँछौँ। हर्मोन जति पुगेको छैन त्यसलाई सप्लिमेन्ट गर्छौँ। त्यो जिन्दगीभर औषधि खान पर्छ हर्मोन कम भएको हाइपोथाइरोइडिज्ममा। अर्को हाइपरथाइरोइडिज्ममा, दुब्लाउने खाले थाइरोइडमा यो हर्मोन बढी भएको हुन्छ। यसले मुटुको चाल बढाउने, पसिना निकाल्ने, छटपटी हुने, मन आत्तिने यस्तो गराउँछ। यस्तोलाई हामीले प्रायः 18 महिनादेखि 2 वर्षसम्म यसको कारणहरू के कारणले भएको त्यो पत्ता लगाए 18 देखि 2 वर्षसम्म औषधि उपचार अथवा रेडियो आयोडिन थेरापी के हुन्छ त्यो गरेर हामीले अथवा अपरेसन पनि गर्न सकिन्छ। कोही कोहीलाई यस्तोबाट यसलाई निको पार्न सकिन्छ। हाइपरथाइरोइडिज्म निको हुनसक्छ, हाइपोथाइरोइडिज्म निको हुँदैन, जिन्दगीभर खानुपर्छ। र थाइरोइडका ग्रन्थीका डल्लाडल्लीहरू अथवा क्यान्सरहरू कोही कोहीलाई छ भने त्यो पनि हामीले सुरुमै डायग्नोस गर्न सक्यो भने, फर्स्ट स्टेज सेकेन्ड स्टेजमा हो भने त्यसलाई अपरेसन गरेर निकाल्यो भने यो पनि हर्मोन सप्लिमेन्ट त गर्छौँ तर निको भएर जान सक्छ। त्यही भएर थाइरोइड छ भनेदेखि डराइहाल्न पर्ने आवश्यकता पर्दैन। ओके डाक्टर साहब, अर्को क्वेसन रहेको छ, खाना र थाइरोइडको सम्बन्ध कस्तो छ भनेर भन्नुभएको छ। यसमा अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब। खानामा कुनै अब पहिला हामीले हाइपरथाइरोइडिज्म हुँदाखेरि खानामा अलिकति बन्दा ब्रोकाउलीहरू काउलीहरू नखाने भनेर पहिला भन्थे धेरैले। यसमा केही पनि सम्बन्ध छैन भनेर अहिले आइसकेको छ। त्यही भएर थाइरोइड भएका बिरामीहरूलाई खानामा त्यस्तो बार्नुपर्ने केही पनि छैन भन्छौँ हामीले। सक्नुहुन्छ भने
यो दुध र दुधजन्य पदार्थहरू औषधि खाएको 3 घण्टा नखाइदिनु होला, त्यसले सोच्न बाधा पुर्याउँछ। यो थाइरोक्सिन लिएका बिरामीहरूलाई हाइपोथाइरोइडिजममा थाइरोनम मैले जुन भने नि 95% यो हाइपोथाइरोइडिजम हुन्छ। त्यस्तो बिरामीहरूले अघि पनि 125 खाएको छु भनेर एकजनाले भनिराख्नु भएको थियो। त्यस्तो बिरामीहरूले 3 घण्टासम्म दुध दहीहरू खान हुँदैन, किनभने त्यसलाई सोच्न बाधा पुर्याउँछ। अरू चिजहरू पनि औषधि राम्रो हुन्छ। त्यो खाना अरू बार्न पर्ने हामीले भन्दैनौँ, चिसो चिजहरू नखाइदिनुहोस्, अरू जे चिज खाए पनि बाधा पुग्दैन। ओके डाक्टर साहब, अर्को कुरा अलिकति जोड्न मन लाग्यो। थाइरोइड भएका जुन विवाहित महिलाहरू हुनुहुन्छ उहाँहरूले गर्भधारणमा एकदमै समस्या आएको कुराहरू बताइरहनु भएको छ। यसमा अलिकति जानकारी गराइदिनुहोस् न। थाइरोइडका बिरामीहरूले गर्भधारण गर्न सक्ने कि नसक्ने या त कस्ता खालका समस्याहरू आउन सक्छ, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न। यो समस्या एकदम व्याप्त छ। हामी कहाँ लगभग दिनमा अहिलेको अवस्था त होइन, जस नर्मली हेर्दाखेरि 10 जनादेखि 15 जना हामीले यही यो बच्चा बच्ची नहुने, बच्चा बच्ची अब थाइरोइड भयो औषधि खाएकोहरूलाई बच्चा पेटमा बसेको यस्ता बिरामीहरू हामीले पर्याप्त मात्रामा हेर्नुपर्ने हुन्छ। यो हाइपोथाइरोइडिजम भयो औषधि खाइएन भने बच्चाहरू नबस्न सक्छ। यो सानो लेभलमा थाइरोइड बढ्या छ भने पनि त्यस्तो भए औषधि खाएर लेभलमा ल्याएर मात्र बच्चा पाउन पर्ने हुन्छ, नभए बच्चा हुँदैन। बसिहाल्यो पनि लुला लङ्गडा होचापुड्का यस्तो हुन सक्छन्। पहिला हामीले कति देख्थ्यौँ, कति यो होचापुड्काहरू यो त्यस्तो व्यक्तित्वहरू पहिला देखिन्थ्यो, अहिले हामीले देख्दैनौँ। किनभने यो थाइरोइड जाँच्नुपर्छ भन्ने अहिले ज्ञान भइसकेको छ। प्रेग्नेन्सी अगाडि, बच्चा प्लान गर्नु अगाडि हामीले प्रायःसो महिलाहरूमा अहिले त यो गाइनिकोलोजिस्टहरूले स्क्रिनिङ पनि गर्नुहुन्छ थाइरोइडको जाँच। यो बच्चा पेटमा भइसकेपछि यो के छ कसो छ भनेर जाँच पनि गरिराख्नु भएको छ। त्यो भएर त्यस्ता समस्याहरू एकदम कम भएर गएका छन्। बच्चा बच्चीहरू खेर जाने पनि कम भएर गएको छ। लुला लङ्गडा होचा प्रकार पनि अहिले हामीले पाउँदैनौँ। यस्तो हामीले सल्लाह भने दिइराखेका हुन्छौँ, थाइरोइड जाँच गरेर मात्र बच्चा प्लान गर्नुहोला। यो पछि दुःख पाइँदैन। त्यस्तो भयो भने प्लान गर्नुभन्दा अगाडि थाइरोइड जाँच दियो भने स्वस्थ बच्चा जन्माउन सकिन्छ। डाक्टर साहब, अर्को प्रश्न आएको छ। हामीसँग समय अब सकिँदैछ। डाक्टर साहब, अर्को प्रश्न छ। खेर जान सक्ने सम्भावना बढी हुन्छ हाइपरथाइरोइडिजममा पनि। त्यस्तो बेलामा पनि तपाईँहरूले सल्लाह लिने। त्यो हाइपरथाइरोइडिजम भएको बेलामा फेरि औषधि जुन पाइ त्यही खान हुँदैन। हामीले एउटा औषधि कुन बेला कुन ट्राइमेस्टर कुन औषधि हाल्ने भन्ने हुन्छ, त्यो पनि हामीहरू यो बिरामीहरूलाई सल्लाह दिने गर्छौँ, गर्भवती महिलाहरूलाई सल्लाह दिने गर्छौँ। डाक्टर साहब, अर्को हामीसँग समय सकिन लागेको छ। अर्को प्रश्न आएको छ। हड्डी जोड्नीहरू पड्किन्छ धेरै, अनि हिँड्दा घुँडाहरू एङ्कलका जोइन्टहरू चाहिँ पड्किने समस्या छ। यो कस्तो खालको समस्या हो, यसमा सम्बन्ध छ कि छैन भनेर क्वेसन गर्नुभएको छ। डाक्टर साहब, अलिकति जानकारी गराइदिनुहोस् न। हड्डीहरू धेरै पड्किने कुरा गरिरहनु भएको छ, कस्तो खालको समस्या भनेर क्वेसन गर्नु। हजुर, यो थाइरोइड भयो भने हजुर निर्मलाजी, मैले तपाईँको प्रश्न राम्ररी सुन्न त सकिनँ। यो थाइरोइड भयो भने हड्डीहरू दुख्ने, मसल दुख्ने, यता दुख्ने उता दुख्ने प्रशस्त मात्रामा हामीले पाउँछौँ। अघि नै मैले भने जस्तो यो नसालाई पनि असर गरे हुन्छ। थाइरोइडको हर्मोनहरू कम भइदियो भने अर्को फेरि थाइरोइड भएकै ठाउँमा अर्को हर्मोन पनि, क्याल्सियम निकाल्ने हर्मोनहरू पनि त्यही हुन्छ। जब क्याल्सियम कम निस्किन्छ त्यसले पनि धेरै समस्याहरू, हड्डी बनाउनलाई क्याल्सियम चाहिन्छ। त्यो क्याल्सियम कम भइदियो भने पनि हड्डी फ्र्याक्चर हुने, दुख्ने, कर्कर खाने, झमझम गर्नेदेखि यावत समस्याहरू हुन्छ। यो सबै यो थाइरोइड, प्याराथाइरोइड ग्रन्थीहरूको मैले थाइरोइड भएकोले यो थाइरोइड ग्रन्थीमा गडबडी, प्याराथाइरोइडमा गडबडी भएर यो समस्याहरू निकै हामीले देखेका छौँ बिरामीहरूमा। र क्याल्सियम पनि त्यतिबाट निस्कने भएको हुँदा क्याल्सियम कम निस्क्यो भने पनि यी समस्याहरू, हड्डीको समस्याहरू निकै देखेका छौँ हामीले। ओके डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? डायबिटिज, थाइरोइडसँग सम्बन्धित भएर केही कुरा छुटेको छ जस्तो लाग्छ भने जानकारी गराउन सक्नुहुन्छ डाक्टर साहब। हजुर, यो अब यो कोरोनाको यो कोभिड-19को महामारीको बेलामा यो डायबिटिज भएका बिरामीहरू, थाइरोइड बिरामीहरूलाई धेरै नै समस्या भएको छ। हस्पिटलमा आउन पाउनु भएको छैन। नआत्तिनुहोस्, हामी
तपाईँलाई हाम्रो नम्बरहरू फेसबुक पेजहरू यताउतामा हामीले मेसेन्जरहरूमा सोसियल मिडियामा हामीले हाम्रो नम्बरहरू राखेका छौँ। तपाईँहरूले त्यहाँ गएर हाम्रो नम्बरहरू फेला पार्न सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही अप्ठ्यारो छ भने हामीलाई बुझ्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई उचित सल्लाह दिन्छौँ। यो आउनै सकिएन हस्पिटलमा, यस्तो बेला आउनु पनि राम्रो हुँदैन। प्रशस्त यो कोरोना सर्ने ठाउँ भनेकै हस्पिटल हो। सकेसम्म आउन नपरेको नागिदिनु होला, घरबाटै हामीलाई सम्पर्क गरेर सरसल्लाह लिँदा अझ राम्रो। हस् डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद र नमस्कार। आज हामीले कोरोनासँग सम्बन्धित भएर डायबिटिज र थाइरोइडको समस्या हुने, कस्ता खालका समस्या भयो भने हामी तुरुन्त हस्पिटल जानुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँहरू समक्ष यस विषयमा कुनै पनि प्रश्नहरू छ भने कमेन्ट बक्समा प्रश्न गर्न सक्नुहुन्छ। कुनचुनको हामी एन्सर लिएर अर्को साता पनि फेरि आउने प्रयास गर्नेछौँ। आजलाई समय दिनुभयो, हाम्रो कार्यक्रम हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी फेरि अर्को साता तपाईँहरू समक्ष प्रस्तुत हुने नै छौँ। हस्त नमस्कार।